मिशन 84 को अभियान कसैले रोक्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 17 महिना तोप हाने पनि सरकार नढल्ने प्रधानमन्त्री ओलीको दाबी। भ्रष्टाचार विधेयक संघीय संसदबाट पारित। देशका सबैभन्दा ठूला लुटेराले भ्रष्टाचारका फाइल खोल्दा प्रधानमन्त्रीबाट हटाइयो भन्दै हिँडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। लुम्बिनी प्रदेश सभामा प्रधानमन्त्री ओलीको सम्बोधन। देश हामीले नै बनाउनु पर्छ। फागुन 12 देखि माओवादी केन्द्रको जागरण अभियान 2064 मा फर्कने लक्ष्य। वीरेन्द्र र ज्ञानेन्द्रको ठाउँमा ओली, देउबा र प्रचण्ड आउनु क्रान्ति नभएको संसार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सामाजिक विकासमा गैर सरकारी संस्थाहरूको भूमिका महत्वपूर्ण रहेको कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। हिमाल नाङ्गियोको प्रति देउबाको चिन्ता। सामुदायिक सचेतना अभियान सञ्चालन गर्न आग्रह। गिरीबन्धुको फाइल मगाउँदै सर्वोच्च अदालतले भन्यो अवहेलनामा प्रधानमन्त्रीलाई कारबाही किन नगर्ने। सरकारलाई सांसदहरूको प्रश्न। धौलो लागेको भ्रष्टाचारको फाइल कहिले खोल्ने। जनकपुर क्षेत्रको 1200 बिघा जग्गा लुट्ने नेताहरूको नाम सार्वजनिक गरिदिने रासोपाका सांसद मनिष झाको चेतावनी। नेपालमै अवसर छ भनेर युवा पुस्ता अगाडि बढ्नुपर्नेमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। विधेयक र अध्यादेशहरू औपनिवेशिकताको निरन्तरता भएको राष्ट्रिय मुक्ति पार्टीको जिकिर। सरकारले ल्याएका अध्यादेशहरू बिचौलिया पोस्ने खालको भएको राजेन्द्र महतोको आरोप। आन्तरिक गुटबन्दी अन्त्य भए 84 को निर्वाचनमा कांग्रेस एमालेलाई परास्त गर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलको जिकिर। एमाले नेता सूर्य थापाको आक्रोश। पत्रकारले प्रधानमन्त्रीलाई तपाईँ हिटलर हो भनेर सोधे। ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेद प्रस्तावप्रति नेकपा एमालेका सांसद रघुजी पन्तको आपत्ति। सभामुखले बोल्न समय नदिएको भन्दै सदन छाडेर हिँडिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ। भारतमा बीटेक पढिरहेकी नेपाली छात्राको शंकास्पद मृत्यु। ओडिसामा तनाव। नेपाली विद्यार्थीहरूलाई कलेजबाट निकालियो। प्रकृति लम्साललाई न्याय माग्दै भारतीय दूतावास अगाडि प्रदर्शन। नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा परराष्ट्र मन्त्रीले भनिन् कूटनीतिक पहल गरेका छौं। छात्रावासबाट निकालिएका विद्यार्थीको पढाइ र सुरक्षा सुनिश्चित भइसकेको गृहमन्त्री रमेश लेखकको जिकिर। बन्दीपुर 6 का वडाध्यक्षले सचिव कुटे कर्मचारीको दबावपछि पक्राउ। कर्मचारीले भने दोषीलाई कारबाही नभएसम्म सेवा ठप्प पार्छौं। विद्यार्थीको गालामा पनिउले डाम्ने शिक्षिकालाई थप 5 दिन हिरासतमै राख्न अनुमति। नेपाल प्रहरी विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। सवारी चालक अनुमति पत्र लाइसेन्स दिने अधिकार अब प्रदेशलाई मात्रै। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी। प्रहरीलाई आफ्नो जोहो आफै गर भन्ने नीति सरकारले ल्याउनु हुँदैन। सांसदहरूको जोड। राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमनको तयारी। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 11,338 सवारी दुर्घटना। 1,233 जनाको मृत्यु। युवालाई अभिनेता राजेश हमालका सुझाव। खुबी पहिचान गरेर अघि बढ्नुहोस्, सफलता पाउनुहुनेछ। खैरो हिरोइन सहित 3 जना पक्राउ। शेयर बजारमा चल्न थाले हाइक्याप कम्पनी। सोमबार शेयर बजारको परिसूचक नेप्से 29.87 अंक बढ्यो। 10 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा अमेरिका र रुसले वार्तामा नबोलाएपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आपत्ति। रुस युक्रेनको शान्ति वार्तामा युरोप र कीव हिस्सा हुन्छ। अमेरिकी विदेश मन्त्रालयको भनाई। पाकिस्तानको सिन्धमा तीर्थयात्री बस दुर्घटना 12 जनाको मृत्यु। चिनिया वैज्ञानिकद्वारा मुटुको स्वास्थ्य बढाउने चामल उत्पादन। खेल खबरमा अन्तर्राष्ट्रिय महिला च्याम्पियनशिपमा नेपालको विजयी सुरुवात। किर्गिस्तान 1-0 ले पराजित। आइपीएल 2025 को खेल तालिका सार्वजनिक। पहिलो खेलमा कोलकाता र बेंगलुरु खेल्ने र ललितपुर महिला फुटसल प्रतियोगिता हुँदै। र आजको हेल्थ टिप्समा रहनेछ यी 10 तरिकाले बढाउन सकिन्छ दिमागको क्षमता। यस विषयमा विशेष जानकारी। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 6 गते मंगलबार। नेपाल सम्मत 1145 सन् 2025 फेब्रुअरी 18 तारिक फागुन कृष्ण पक्षको षष्ठी तिथि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य
गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मिशन 84 को अभियान कसैले रोक्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले अब अलमल नगरी मिशन 84 तिर लाग्नुपर्ने बताएका छन्। सोमबार लुम्बिनी प्रदेशको राजधानी दाङको घोराईमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले मिशन 2084 को अभियानलाई कसैले पनि रोक्न नसक्ने जिकिर गरे। हामी अलमल नगरी मिशन 2084 तर्फ लाग्नुपर्छ। तपाईहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो। कसैले पनि यो अभियानलाई रोक्न सक्दैन, प्रधानमन्त्री ओलीले भने। साथै उनले सरकारले ल्याएका अध्यादेशहरू संसदबाट पारित गरेरै छाड्ने बताए। पहिला मैले सुरुङ, पानी जहाज र रेलका कुरा गर्दा धेरैले गिज्याए। अहिले जनकपुरमा त रेल चलिरहेको छ, त्यो विस्तार हुँदैछ। अब नारायणी नदीबाट तपाईहरू जलयात्रा सुरु गर्न सक्नुहुन्छ, त्यसलाई गंगासम्म लैजान सक्नुहुन्छ, ओलीले भने। प्रधानमन्त्री ओलीले एमालेको नेतृत्वले मात्र देश विकास गर्न सक्ने बताउँदै महासचिव शंकर पोखरेललाई चुनाव जिताएर नपठाउँदा विकासको अभियान अघि बढाउन आफूलाई केही समस्या भएको बताए। त्यस्तै पार्टीका महासचिव शंकर पोखरेलले पनि सोही कार्यक्रममा सम्बोधन गर्दै सरकारले जारी गरेका अध्यादेशहरू संसदबाट पारित हुने बताए। अध्यादेश संसद छल्न नभई जनतासँग प्रत्यक्ष जोडिएका काम छिटो सरितो गर्नका लागि ल्याइएको दावी गरे। अध्यादेश संसद छल्न होइन, संसदबाट लैजाँदा ढिलो हुने भएकाले ल्याउनु परेको महासचिव पोखरेलले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब 17 महिना तोप हाने पनि सरकार नढल्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभामा सम्बोधन गर्दै उनले 2/3 बलियो सरकार भएकाले केही गरे पनि नढल्ने दावी गरेका हुन्। पूर्व सहमति अनुसार 17 महिनापछि कांग्रेसका सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण गर्ने ओलीले दोहोर्याए। केही पार्टीले सरकार ढल्ने हल्ला चलाइराखेका छन्। यस्तो हल्ला नचलाइदिए पनि हुन्थ्यो, यस्तो हल्ला नचलाइदिए पनि हुन्थ्यो। गलत हल्लाले जनतामा निराशा बढ्छ। अब 17 महिना म सरकार चलाउँछु, त्यसपछि शेरबहादुर देउबाजीलाई सत्ता छोड्छु, यो डिक्लेयर छ, हल्ला चलाउनै पर्दैन। उनले भने 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, जे गरे पनि ढल्दैन, प्रधानमन्त्री ढल्दैन, सरकार त 2/3 छ, जति बल गरे पनि ढल्दैन, 17 महिनापछि केही गर्नै पर्दैन। प्रधानमन्त्री ओलीले कांग्रेस र एमाले बीच अहिले कुनै आशंका नभएको जिकिर गरे। बलिया पार्टी मिलेर बलियो सरकार बनेकाले कुनै हल्लाको पछि नलागी ढुक्क भएर काम गर्न उनले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तीनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ नेपाललाई नेपाली आफै बनाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेश सभाको बैठकमा सोमबार विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि देश अर्काले आइदिएर नबनाइदिने हुनाले हामीले बनाउनु पर्ने बताएका हुन्। 40 वर्ष अगाडि छिमेकी चीन गरिब मुलुक थियो, अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको छ। हामीले पनि प्रविधि प्रयोगको ल्याकत बढाएर आफैले देशको विकास गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने कुन ठाउँमा के उत्पादन हुन्छ भन्ने पहिचान गरेर ठूलो परिणाममा खेती र उत्पादन गर्न सकेमा बजार पाइन्छ, त्यसकारण हामीले त्यस्ता उत्पादनमा लाग्नुपर्छ। उद्योगहरू स्थापनाका लागि विस्तार गर्नुपर्छ, त्यसका लागि सरकारको तर्फबाट सहजीकरण गर्नुपर्छ। तीनवटै तहका सरकार यसमा सहकार्यका साथ अगाडि बढ्नुपर्छ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएर आएको विधेयक प्रतिनिधि सभाले सोमबार सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रिय सभाले पास गरेको पठाउँदा राखेका कतिपय विषयमा संशोधन गर्दै प्रतिनिधि सभाले विधेयक पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आउँदा निजी क्षेत्र समेत अख्तियारको दायरामा रहने विषय थियो। यसलाई हटाएर प्रतिनिधि सभाले हटाएको छ। यस्तै राष्ट्रिय सभाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद 5 वर्ष हदम्याद राख्ने गरी विधेयक पारित गरेर पठाएको थियो, यो पनि प्रतिनिधि सभाले हटाएको छ। विधेयक पारित हुनुको अगाडिको छलफलमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभाले पारित गरेर पठाएका केही व्यवस्था किन संशोधन भयो भनेर राखेका थिए। निजी क्षेत्रमा हुने भ्रष्टाचार समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याउनु पर्ने विषयमा बहस भएको स्मरण गरे। कार्यक्षेत्र बढाउने तर सम्हाल्न सक्ने अवस्था छ कि छैन भन्ने समेत बहस भएको र बहसबाटै यो विषय विधेयकमा नराखिएको बताए। निजी क्षेत्रलाई आतंकित हुन नदिनका लागि निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारमा नराखिएको दोहोर्याए। विधेयक पारित हुनु अगाडि सांसदहरूले विधेयकमाथि धारणा राखेका थिए। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले विधेयक पारित भएसँगै भ्रष्टाचार न्यूनीकरणमा थप काम गर्न सकिने बताएका छन्। वर्तमान सरकारले भ्रष्टाचारलाई अन्त्य गर्नको लागि प्राथमिकतामा राखेर काम गर्दै आएको बताए। सरकारको स्पिरिट अनुसार विधेयक आएको भन्दै उनले विधेयक पारित हुनु एउटा महत्त्वपूर्ण उपलब्धि हुने बताए। यो विधेयक 2076 साल माघ 6 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। वर्तमान प्रधानमन्त्री
प्रधानमन्त्री केपी शर्मा ओली नै त्यसबेला प्रधानमन्त्री थिए। ओलीले ल्याएको यो विधेयक 2079 साल चैत्र 27 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित भएर आएको यो विधेयकमाथि प्रतिनिधि सभामा 2080 साल भदौ 31 गते सैद्धान्तिक छलफल भएको थियो। सैद्धान्तिक छलफलपछि सभाले यो विधेयकमाथि दफावार छलफल गर्नका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले पास गरेर प्रतिवेदन सहित सभामा लगेको थियो। त्यसमाथि छलफल गरेर सोमबार प्रतिनिधि सभाले पारित गरेको हो। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक ऐनमा रूपान्तरित भएपछि नेपालमा भ्रष्टाचार न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुग्ने एमाले सांसद ठाकुरले दोहोर्याए। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रभावकारी ऐन बनाउनुपर्ने र प्रभावकारी ऐनको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। नीतिगत भ्रष्टाचारलाई समेत कुनै न कुनै रूपमा ऐनले सम्बोधन गर्न सक्नुपर्ने उनले बताए। अदालतभित्र समेत भ्रष्टाचार हुने गरेको कतिपयका आशंका रहने गरेको उल्लेख गर्दै उनले जो कोही भ्रष्टाचारको अनुसन्धानमा आउन सक्ने शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सक्षम नेतृत्व आवश्यक रहेको बताए। नेतृत्व कस्तो छ भन्ने विषयले धेरै अर्थ राख्ने उनले बताए। कस्तो नीति र व्यवस्था छ भन्नेले म्याटर गर्दैन, यदि नेतृत्व त्यस अनुकूल भएन भने उनले भने। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले सरकार भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको बताए। भ्रष्टाचार नियन्त्रणलाई थप प्रभावकारी बनाउन र समय अनुकूल ऐन संशोधन गर्ने सरकारको उद्देश्य रहेको बताए। उनले भनेका छन्, समाजमा आर्थिक अनुशासन कायम राख्नका लागि यो विधेयक ल्याइएको हो। 2076 सालमा आएको र यसबीचमा सबैजसो दल सरकारमा रहेको र अगाडि बढाउन भूमिका खेलेको भन्दै उनले विपक्षी दलहरूले औपचारिकताका लागि विरोध मात्रै गर्नुको अर्थ नरहने बताए। सर्वसम्मत रूपमा विधेयक पारित गर्न उनले आग्रह गरे, जसलाई सभाले स्वीकार गर्यो। विधेयक सर्वसम्मत रूपमा पास भयो। अब यो विधेयक पुनः राष्ट्रिय सभामा जान्छ। प्रतिनिधि सभाले गरेको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेको खण्डमा राष्ट्रिय सभाका अध्यक्ष हुँदै प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड देशकै सबैभन्दा ठूला लुटेरा भएको टिप्पणी गरेका छन्। एमाले दाङले सोमबार घोराईमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। देशका सबैभन्दा ठूला लुटेराले भ्रष्टाचारका फाइल खोल्न खोज्दा प्रधानमन्त्रीबाट हटाइयो भनेर कुप्रचार गर्दै हिँडेका छन्। प्रधानमन्त्री ओलीले भने, भ्रष्टाचारको फाइल प्रधानमन्त्रीसँग हुँदैन, म पनि प्रधानमन्त्री छु, मसँग त छैन। देश अर्थतन्त्र खोक्रो माओवादीले बनाएको दावी गर्दै ओलीले अर्थतन्त्र एमालेले बनाउने दावी गरे। माओवादी विदेशी इशारामा चल्ने गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले भने, विदेशी इशारामा काम गर्ने किनारा लाग्छन्, किनारा लगाइन्छ। फागुन 12 गते सोमबारबाट नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिले जनतासँग माओवादी तराई मधेस जनजागरण अभियान सुरु गर्ने भएको छ। पार्टीलाई 2064 सालकै हैसियतमा फर्काउने लक्ष्यसहित माओवादी केन्द्रले अभियान सुरु गर्ने भएको हो। हुलाकी राजमार्ग केन्द्रित अभियान 12 गते झापाको कसन कवलबाट सुरु भई कञ्चनपुरमा पुगेर समापन हुनेछ। हुलाकी राजमार्गले छुने कोशी प्रदेशका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा आयोजना हुने कार्यक्रममा अध्यक्ष प्रचण्ड सहितका पार्टीका पदाधिकारीहरू सहभागी हुनेछन्। सोमबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्र कोशी प्रदेश समितिले अभियानका क्रममा 5 जनालाई पार्टीमा संगठित गर्ने लक्ष्य रहेको बताएको छ। माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सोका अनुसार फागुन 12 गते झापाको कसन केवल गाउँपालिकाको बनियानीबाट अभियानको उद्घाटन हुनेछ। 12 गाउँपालिका र झापा गाउँपालिकामा भेटघाट हुनेछ। फागुन 13 गते मोरङको रतुवामाई नगरपालिकाको आमवाडी चौक, कानीपोखरी गाउँपालिकाको रमाइलो चौक, धनपालथान गाउँपालिकाको कट्सिया र विराटनगरमा भेटघाट, जनअन्तर्क्रिया तथा सभा हुनेछ। फागुन 14 गते सुनसरीको बर्जु गाउँपालिकाको चिमडी, गढी गाउँपालिकाको हरिनगरा, लौकही र इनरुवामा भेटघाट, जनअन्तर्क्रिया तथा सभा हुनेछ। फागुन महिनाभरि हुलाकी राजमार्ग केन्द्रित प्रदेश स्तरीय अभियान सञ्चालन गर्ने उनले बताए। अभियानका क्रममा 5 जनालाई पार्टी प्रवेश गराउने लक्ष्य राखिएको उनले बताएका छन्। अभियानको क्रममा तराई चुरे जनसाङ्गीतिक अभियान समाजवादी संस्कृति र चेतना जागरणका लागि तराई चुरे अभियान समेत सञ्चालन गरिने उनले जानकारी दिए। पत्रकार सम्मेलनमा बोल्दै माओवादी कोशी प्रदेशका इन्चार्ज हरिबोल गजुरेल शीतल कुमारले माओवादीलाई 2064 सालकै हैसियतमा फर्काउने योजना रहेको बताए। माओवादीले 64 सालमा झापा, मोरङ र सुनसरीको 22 सिटमा 10 सिट जितेको थियो। अभियानका क्रममा 2064 सालमा मतदान गरेका जनतालाई केन्द्रित गर्ने बताएको छ। उनले 64 सालमा माओवादीलाई मत दिने र उनीहरूका सन्तानलाई पनि अभियानका क्रममा संगठित गर्ने बताए। हामी जनसम्बन्ध सुधार गर्न चाहन्छौँ, उनले भने। ऐतिहासिक मिसनको सुरुवात पूर्वबाट भयो। फागुन 3 गते बसेको माओवादी केन्द्र कोशी प्रदेशको प्रदेश परिषद बैठकले 12 बुँदे प्रस्तावहरू पारित गरेको छ।
पाथिभरा क्षेत्रमा केबल कार निर्माण कार्यको विरोधमा आन्दोलनरत पक्षलाई गोली हानी घाइते बनाएको घटनाको घोर भर्त्सना गरेको छ। माओवादीले केबल कारको विवाद तत्काल समाधान गर्न आग्रह गरेको छ। गत भदौ असोजको वर्षापछि आएको बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई क्षतिपूर्ति दिन र भत्किएको पुल, बाटोघाटो, खानेपानी, सिँचाइ लगायतका भौतिक संरचना तत्काल पुनर्निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएको छ। किसानलाई मल उपलब्ध गराउन, दैनिक उपभोग्य वस्तु, रड, सिमेन्ट जस्ता निर्माण सामग्रीको आकाशिदो मूल्यवृद्धि नियन्त्रण गर्न, प्रदेश सरकारले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी ल्याएको आम संसार विधेयकका प्रावधान खारेज गर्न, कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न, औपचारिक क्षेत्रका श्रमिकहरूको ज्याला वृद्धि गर्न र अनौपचारिक क्षेत्रका मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्न माग गरिएको छ। झापा, मोरङ र सुनसरीमा जंगली हात्तीको आतंक नियन्त्रण गर्न माग गरिएको छ। बाँदरबाट भइरहेको क्षतिलाई न्यूनीकरण गर्न पनि माग गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल आउनुलाई क्रान्ति नभनिने टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा हुलाक टिकट प्रदर्शनी कार्यक्रम तथा पञ्चमार्क मुद्रा र भित्रीकोट दरबार अंकित हुलाक टिकटको प्रथम दिवसीय आवरणमा टाँचा लगाउने कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले क्रान्ति राजा वीरेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको ठाउँमा केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड आउनुलाई क्रान्ति नभनिने बताए। उनले क्रान्ति इतिहासमा समाजमा कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनुपर्ने बताए। मन्त्री गुरुङले राजनीतिक क्रान्तिको रापले यी विषयहरू छुन नसकेको बताए। मन्त्री गुरुङले भने जे भइरहेको छ त्यो मात्रै होइन, हरेक चिजमा चेन्ज आउनु पर्यो, केही न केही परिवर्तन हुनु पर्यो, अनि न क्रान्ति भयो। क्रान्ति भनेको खालि वीरेन्द्रको ठाउँमा वा ज्ञानेन्द्रको ठाउँमा अब अहिले केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड आउँदैमा मात्रै क्रान्ति हुँदैन नि। मन्त्री गुरुङले यसलाई आधुनिकीकरण र व्यवस्थापन गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले गैर सरकारी संस्थाभित्र पारदर्शिता हुनुपर्छ भन्ने आवाज रहेको बताएका छन्। मंगलबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित गैर सरकारी संस्था सम्बन्धी कांग्रेसको नीति विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यी संघ संस्थाहरूमा सुशासन, पारदर्शिता र आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ भन्ने आवाज छ। सभापति देउबाले भने गैर सरकारी संस्थाले परियोजना छनौट गर्दा स्थानीयको चाहना र आवश्यकतालाई ख्याल गर्नुपर्ने उनले सुझाए। हाम्रा हिमालहरू नाङ्गिन थालेका छन्। गैर सरकारी संस्थाहरूले हिमाल कसरी जोगाउने भन्ने विषयमा सामुदायिक सचेतनादेखि व्यक्तिगत पहल गर्न आवश्यक छ। सभापति देउबाले भने एउटै कार्यक्रममा दोहोरो खर्च गर्ने प्रवृत्ति पनि अन्त्य गर्न आवश्यक रहेको उनले सुझाए। जलवायु परिवर्तनले धेरै असर परेकाले यसमा सबैको ध्यान पुग्नुपर्ने उनको आग्रह छ। पार्टीले वैदेशिक सहायतालाई स्थानीयको चाहना र आवश्यकता अनुसार परिचालन गर्नुपर्ने नीति लिँदै आएको छ र यसले नै निरन्तरता पाउने सभापति देउबाले बताए। आर्थिक समृद्धि र विकासमा योगदान पुर्याउने गरी वैदेशिक सहायता लिनुपर्ने र लिइने सभापति देउबाको प्रतिबद्धता छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू नाङ्गिएको प्रति चिन्ता व्यक्त गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा गैर सरकारी संस्था सम्बन्धी कांग्रेसको नीति विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले हिमालको हिउँ पग्लिएर हिमाल नाङ्गो भएको प्रति गुनासो गरेका हुन्। उनले जलवायु परिवर्तनले नाङ्गो भएका हिमालहरू कसरी जोगाउने भन्ने बारेमा गैर सरकारी संस्थाहरूले नीतिगत पैरवीदेखि हिमाल जोगाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए। उनले जलवायु परिवर्तनको समस्या नेपालमा दिन प्रतिदिन बढ्दै गएको बताएका छन्। सभापति देउबाले भने हाम्रा हिमालहरू नाङ्गिरहेका छन्। गैर सरकारी संस्थाहरूले हिमाल कसरी जोगाउने भन्ने विषयमा सामुदायिक सचेतनादेखि नीतिगत पैरवी गर्न आवश्यक छ। अहिले क्लाइमेट चेन्जले पनि धेरै समस्या पारेको छ। यस सम्बन्धी धेरै ध्यान दिने विश्वास लिएको छु। सभापति देउबाले नेपालको सामाजिक विकासमा गैर सरकारी संस्थाहरूले खेलेको भूमिका प्रशंसनीय रहेको बताए। मानव अधिकार, सुशासन, समावेशिता लगायतका विषयमा गैर सरकारी संस्थाहरूले प्रभावकारी काम गर्दै आएको उनले बताएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाफ मागेको छ। गिरीबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी दर्ता भएको अवहेलना निवेदनमा सर्वोच्च अदालतले मुद्दाको सक्कल मिसिल झिकाउँदै प्रधानमन्त्रीका नाममा पनि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एवं भूमि व्यवस्था मन्त्रालयको नाममा आदेश जारी गरेको हो। साथै उसले गत वर्ष सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी भएको गिरीबन्धु टी स्टेट सम्बन्धी मुद्दाको मिसिल समेत साथै राख्न आदेश दिएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरीबन्धुको मुद्दामा भएको फैसला कार्यान्वयनको साटो हदबन्दी खुकुलो हुने गरी अध्यादेश जारी गरेको भन्दै प्रधानमन्त्री केपी ओली लगायतमाथि अवहेलना कारबाही हुनुपर्ने भनी सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्नुका साथै सम्बन्धित मुद्दाको फाइल पनि साथै राख्न आदेश दिएको हो।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले जनचासोका विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले विभिन्न जनचासोका विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मरिस झाले 1400 बिघा जग्गा सहितको 72 कुण्ड र 52 कुटी भनेर परिचित आध्यात्मिक केन्द्र जनकपुरको जग्गा लुटिएको बताए। उनले 1200 बिघा जग्गा दलाल र जनप्रतिनिधि मिलेर निजीकरण गरेकाले खोज तलास गरी पुनर्स्थापित गराउन सरकारको ध्यान आकर्षण गराए। उनले भने जनकपुर 12,000 वर्षअघि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहास छ। 17औं शताब्दीमा मकवानपुरका राजा मानिक सेन र रानी इन्द्र विधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गराए। त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले 14 बिघामा 200 बिघा मात्रै बाँकी छ। पुराना दलका सबै नेता, स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसके। त्यसको सम्बन्धमा मैले पटक पटक आवाज उठाउँदै गर्दाखेरि हामी सरकारमा हुँदै गर्दा त्यसको खोज तलासका लागि केही कमिटी र प्रतिवेदनहरू पनि काम गरेका थियौं। अहिले वर्तमान सरकारले त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले मकवानपुरमा रहेको अन्टार्कटिका बिस्कुट फ्याक्ट्रीमा व्यवस्थापनले हटाएका 96 जना मजदुरलाई तुरुन्त काममा फर्काउन सहजीकरणका लागि सरकारको ध्यान आकर्षण गराए। उनले भने मकवानपुरको औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्कटिका बिस्कुट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग श्रम सम्बन्धी विवाद भयो र विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई रोजगारीबाट हटाउने काम गरे र त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। ती रोजगारबाट हटाइएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस् र संविधानको धारा 34 अनुसार श्रमको हक श्रमसँग सम्बन्धित ऐन 2074 ले दिएका प्रावधान बमोजिम श्रमिकका हक अधिकार सुरक्षित गरियोस्। म व्यवस्थापनसँग माग गर्छु र यसका लागि श्रम मन्त्रालयले आवश्यक सहजीकरण गर्नका लागि म ध्यान आकर्षण गराउँछु। नेकपा एमालेका सांसद महेश बस्नेतले नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा संवैधानिक व्यवस्था विपरीत विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अंग्रेजी भाषाको प्रयोग गरेको प्रति सरकारको ध्यान आकर्षण गराए। उनले भने नेपालको संविधानको 6 मा नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन् भन्ने उल्लेख छ भने धारा 7 को उपधारा 1 मा सरकारी भाषा देवनागरी लिपिमा लेखिने भाषा नेपाली नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने उल्लेख छ। धारा 7 को उपधारा 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य भाषालाई राष्ट्रभाषालाई प्रदेश सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 7 को उपधारा 3 मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा सरकारले निर्णय गरे बमोजिम हुनेछ भन्ने उल्लेख छ। तर संवैधानिक व्यवस्था यस्तो भए पनि नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अंग्रेजी भाषाको प्रयोग गरी आएका छन्। यो कुरा संवैधानिक व्यवस्था बमोजिम भयो कि भएन? नेपाली कांग्रेसकी सांसद मैना कार्कीले तरकारी तथा फलफूलमा विषाक्तिको प्रयोग कम गर्न र नागरिकको स्वास्थ्यको रक्षा गर्न बलियो कानून बनाउन सरकारको ध्यान आकर्षण गराइन्। विषादीको कारण क्यान्सर लगायत डरलाग्दा रोगहरू लाग्ने गरेको भन्दै सरकारले यसमा चासो दिनुपर्ने उनको भनाइ छ। उनले भनिन् नेपालमा भित्रने तरकारी तथा फलफूलमा 80% विषादी प्रयोग गरेको तथ्याङ्कले सार्वजनिक भएको छ। नेपालमा 1 हेक्टर जमिनमा प्रति वर्ष 396 ग्राम विषादी प्रयोग गरेको, हरेक वर्ष करिब 69 करोड बराबरको विषादी प्रयोग हुन्छ। तर तरकारीमा मात्रै गणना गर्ने हो भने 1 हेक्टर बराबर 600 ग्राम विषादी प्रयोग गर्ने गरेको पाइन्छ। विषादीका कारण क्यान्सर लगायत डरलाग्दा रोगहरू लाग्ने गरेका छन्। विषादीको प्रयोग कम गर्न र नागरिकको जीवन स्वास्थ्यको रक्षा गर्न कानून बलियो बनाउन सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। नेकपा एमालेका सांसद मंगल प्रसाद गुप्ताले कृषि मन्त्रालयले कपिलवस्तुका किसानलाई अनुदानको रकम उपलब्ध गराउन सिफारिस गरे पनि कृषि, अर्थ र उद्योग मन्त्रालयले एक अर्कालाई देखाएर पन्छ्यौनी गरेको प्रति आक्रोश व्यक्त गरे। उनले तत्काल किसानलाई रकम उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराए। उनले भने कपिलवस्तुका 11 मध्ये 9 वटा चीनी मिलका किसानले कृषि कार्यालय मार्फत रकम उपलब्ध गराइए पनि कपिलवस्तुका किसानले अनुदान प्राप्त नगरेकोमा किसानले काठमाडौँमा अनसन बसेपछि उप प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तत्कालीन कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्माको नेतृत्वमा सिफारिस गरी पीडितलाई रकम उपलब्ध गराउने सिफारिस गरे पनि कृषि, अर्थ तथा उद्योग एक अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छ्यौनी गरेकोमा हाल किसानले उक्त अनुदान प्राप्त गर्न सकेका छैनन्। त्यसैले यी मध्ये कुनै मन्त्रालयलाई जिम्मेवारी बनाई उख किसानलाई रकम उपलब्ध गराउन माग गर्दछु। स्वतन्त्र सांसद योगेन्द्र मण्डलले सिमेन्टको मूल्य एकैपटक 261 रुपियाँ वृद्धि गरेपछि व्यवसायीलाई 22 अर्ब घाटा भएको बताए। 120 रुपियाँ वृद्धि गर्ने भन्ने मन्त्रीसँग भएको सहमति किन कार्यान्वयन भएन भनी सरकारसँग प्रश्न गरे। उनले भने गत साउन महिनामा सिमेन्टको 484 रुपियाँ फ्याक्ट्री मूल्य थियो, हाल 745 पुगेको छ। 75% भन्दा बढी वृद्धि भएको छ। यसको असर निर्माण व्यवसायीहरूलाई 22 अर्ब घाटा भएको छ। आम उपभोक्तालाई 4 अर्ब घाटा भएको छ। यो सम्बन्धमा उद्योग मन्त्रालयमा पनि छलफल भएको रहेछ। प्रतिबोरा 120 रुपियाँ वृद्धि गर्ने निर्णय भएको छ, तर मन्त्रीसँग भएको निर्णय पनि कार्यान्वयन हुँदैनन्। नेकपा एमालेकी सांसद रणकुमारी बलम्पाकी मगरले गत असोज 12 गतेको वर्षा र बाढीले बिगारेका बीपी राजमार्ग सहज सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराइन्। उनले आउँदो बर्खाको समयमा
सडक सञ्चालनका लागि तत्काल विपद व्यवस्थापनबाट 60 करोड बजेट तत्काल विनियोजन गर्न माग गरिन्। यस्तै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्वास्थ्य बीमा प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सबै सरकारी तथा निजी अस्पतालमा स्वास्थ्य बीमा डेस्क खडा गर्न माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गरे पनि 180 देशमध्ये नेपाल 107औं भ्रष्टाचार हुने मुलुकमा पर्नु दुःखद भएको बताइन्। उनले धुलोले टाँसिएका फाइलहरू कहिले खोल्न ढिला भएन र भन्दै प्रश्न गरे। उनले भनिन् भ्रष्टाचार र सुशासन सम्बन्धी निगरानी गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 180वटा देशमध्ये नेपाल 107औंमा पुग्यो। बधाई छ भ्रष्टाचारीहरूलाई। नेपाल दिन प्रतिदिन भ्रष्टाचारको ग्राफमा उकालो लाग्दैछ। हामीहरू भ्रष्टाचार रहितको सुशासनको कल्पना गर्दछौँ। प्रधानमन्त्री रोस्टरमा उभिएर भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भनेर। नेपाल कसरी 107मा पुग्यो? म सरकारलाई प्रश्न गर्छु। धुलो लागेको फाइलहरू कहिले धुलो टकटक्याउने, फाइल कहिले खोल्ने? हामी भ्रष्टाचारीको मुलुक भएर बस्ने? सरकार अब अति भयो, ढिला नगरौँ। सांसदहरूले संसदमा आफ्ना निर्वाचन क्षेत्रका विभिन्न समस्याका बारेमा सरकारको ध्यान आकर्षण गराएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमै अवसर छ भन्ने हिसाबले युवा पुस्ताहरू अघि बढ्न जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री सिंहले अहिले नेपालमा केही पनि छैन भन्ने नकारात्मक भाष्यका कारण युवाहरू विदेश पलायन भइरहेको जिकिर गरे। उनले नेपालमा शिक्षा, स्वास्थ्य र अवसर सिर्जना गर्न सरकारले काम गरिरहेकाले युवाहरूले साथ दिनुपर्ने बताए। उनले अवसरसँगै नेपालमा स्वतन्त्रता पनि रहेको बताए। उनले कुनै पनि शिक्षा ग्रहण गर्न र रोजगारी गर्नका लागि नेपालमा स्वतन्त्रता रहेको महसुस गरेर देश विकासमा लाग्न आग्रह गरेका छन्। राजेन्द्र महतोको नेतृत्वमा रहेको राष्ट्रिय मुक्ति पार्टीले संसदमा पेश विधेयक र अध्यादेशहरू औपनिवेशिकताको निरन्तरता भएको टिप्पणी गरेको छ। भूमि सम्बन्धी अध्यादेशले सार्वजनिक जग्गा, खोला, वन, निकुञ्ज, गौचर, सडक छेउको जग्गा र बुट्यान क्षेत्रलाई अतिक्रमण गर्नेहरूलाई प्रोत्साहन गर्न खोजेको उल्लेख गर्दै उक्त पार्टीले विज्ञप्ति निकालेर विरोध जनाएको छ। सरकार नजिकका व्यक्तिहरू, ठूला रियल इस्टेट व्यापारीहरूलाई फाइदा पुर्याउने उद्देश्यले भूमि अध्यादेश ल्याइएको राष्ट्रिय मुक्ति पार्टीले आरोप लगाएको छ। सहकारी ठगीमा संलग्न आफ्ना व्यक्तिहरूलाई जोख्याउने, उन्मुक्ति दिने कुत्सित नियतले सहकारी अध्यादेश ल्याइएको उक्त पार्टीको ठहर छ। सुशासन सम्बन्धी अध्यादेशले सरकारी कर्मचारीहरूको नियुक्ति, स्थानान्तरण, पदोन्नतिमा पारदर्शिता काम गरी राजनीतिक हस्तक्षेप बढाउन केन्द्रित रहेको आरोप लगाइएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक आलोचनात्मक आवाजहरूलाई दबाउन केन्द्रित रहेको उल्लेख गर्दै राष्ट्रिय मुक्ति पार्टीले बोलेकै लेखेकै आधारमा दमनकारी औजार प्रयोग गर्ने प्रावधान राखिएको विज्ञप्तिमा जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले नेपालको अग्रगामी परिवर्तनको प्रमुख समस्या गठबन्धन भएको जिकिर गरेका छन्। 2084 को निर्वाचनमा माओवादीले एकल रूपमा भाग लिने गरी तयारी गरेको समेत पोखरेलले दावी गरे। सबैभन्दा ठूलो चुनौती कांग्रेस एमाले गठबन्धन रहेको भए पनि पार्टीभित्रको गुटबन्दी अन्त्य गरी एकताबद्ध भएर जान सकिए गठबन्धनलाई परास्त गर्न सकिने उनको जिकिर छ। माओवादीले चुनाव जित्ने आधार वामपन्थी ध्रुवीकरण, समाजवादी मोर्चा, सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डा रहेको उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य सूर्य थापाले पत्रकारले जथाभावी प्रश्न सोधेको भन्दै आक्रोश पोखेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले मिडिया व्यवस्थापन संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको बताए। सांसदहरूलाई कस्तो प्रश्न सोध्ने, ती प्रश्न कानून बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गाली गलौज वा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा सञ्चालित ढङ्गले आरोपित ढङ्गले प्रश्न गर्न पाइन्छ कि पाइँदैन उनले प्रश्न गरे। आइतबार संसदबाट बाहिरिने क्रममा प्रधानमन्त्रीलाई लक्षित गरेर सोधिएको प्रश्नप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उनले बताए। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सभामुख महोदय उनले भने। संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएका मिडियाले संविधान, कानून, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचारलाई ध्यान नदिई यस्ता गैर जिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन भनेर उनले प्रश्न गरे। उनले आफूलाई पनि एकजना मिडियाकर्मीले बुम तेर्स्याएर तपाईँ हनुमान हो भनेर प्रश्न गरेको थापाले बताए। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइँदैन, म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु उनले भने। उनले संसदका प्रश्नोत्तरका क्रममा आजपाका संसद प्रभु शाहले प्रधानमन्त्रीलाई अधिकारको दुरुपयोग गरेर प्रश्न गरेको समेत बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेद प्रस्तावप्रति आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै पन्तले संविधानले 2 सदनको संसदीय प्रणाली अवलम्बन गरेको स्मरण गरे। यी 2 सदनका बीचमा द्वन्द्व बढाउने काम कसैबाट हुन नहुने उनको आग्रह छ। यी 2 सदनको बीचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ। पन्तले भने हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरा अर्को सदनले खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफै
आफैमा दुःखद हो। राष्ट्रिय सभाप्रति गरेको टिप्पणीलाई लिएर सोमबार राष्ट्रिय सभाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही विरुद्ध खेद प्रस्ताव पारित गरेको थियो। यसप्रति एमाले सांसद पन्तले आपत्ति जनाएका हुन्। यस्तो द्वन्द्व बढ्दै गए दुईवटा सदनको बीचमै द्वन्द्व उत्पन्न गराउने र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउने उनले दोहोर्याए। तथापि शाहीको अभिव्यक्ति पनि उचित नरहेको पन्तले बताए। राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, राष्ट्रिय सभा भनेको पाकाहरूको सभा हो। त्यो सदनलाई हामीले वृद्धाश्रम भनेर आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन, पन्तले भने। लोकतन्त्र सुसंस्कृत प्रणाली भएको बताउँदै उनले एकले अर्कोलाई सम्मान गर्न सक्नुपर्ने बताए। आफ्नो असहमतिलाई संसदीय भाषा र मर्यादामा रहेर राख्नुपर्ने उनले बताए। तथापि प्रतिनिधि सभा सदस्यले प्रतिनिधि सभामा बोलेको विषयलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव नै पारित गर्ने विषय उचित नरहेको उनले बताए। जसरी प्रतिनिधि सभाका एकजना माननीय सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। उनले भने यो घटनाबाट पाठ सिकेर कसैलाई दोष नदिएर आगामी दिनमा दुवै सदनको बीचमा द्वन्द्व उत्पन्न नहुने गरी सबैले भूमिका खेल्नुपर्ने उनको आग्रह छ। सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठ प्रतिनिधि सभा बैठकबाट बाहिरिएकी छन्। आकस्मिक समयमा बोल्न सभामुखसँग श्रेष्ठले समय मागे पनि उनले दिएनन्। सभामुखले बोल्न समय नदिएपछि सांसद श्रेष्ठ बैठक छाडेर बाहिरिन्। आकस्मिक समय दलीय आधारमा पहिले नै सहमतिका आधारमा तय गरिएको हुन्छ, तर पछिल्लो समय रासोपा सांसदहरूले अत्तो थापेर सबै बोल्न खोज्दा संसदको मर्यादामा आँच पुगेको टिप्पणी संसद सचिवालयका अधिकारीहरूको छ। जे गरेर पनि चर्चामा आउन पूर्व मन्त्री जस्तो व्यक्तिले बाजी गरेर सदनको कारबाही छाड्नु गलत रहेको उनीहरूको भनाइ छ। सभामुखले पटक पटक समय लिएर बोल्न पाइने भन्दै नियमावली सम्झाए पनि उनी मानिनन्। सोमबार रासोपाबाट आकस्मिक समयमा मनिष झा बोलेका थिए। आकस्मिक समय सकिएर सुन्ने समय सुरु हुन लाग्दा उठेर टेबल ठटाएकी श्रेष्ठले सभामुखको रुलिङ अस्वीकार गर्दै औँला ठड्याएर आक्रोश व्यक्त गरिन्, तर सभामुखले समय नदिएपछि उनी झुक्किँदै बाहिरिएकी थिइन्। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT-मा अध्ययनरत एकजना नेपाली विद्यार्थी होस्टलमा मृत अवस्थामा भेटिएकी छन्। ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी हुन्। कलेजले उनले आत्महत्या गरेको भन्दै विज्ञप्ति जारी गरेको द न्यू इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। उनी KIIT-मै अध्ययनरत एक विद्यार्थीसँग प्रेम सम्बन्धमा थिइन् भन्ने शंका छ। समाचारमा विज्ञप्ति उल्लेख गर्दै भनिएको छ त्यहीसँग सम्बन्धित केही कारणले आत्महत्या गरेको हुन सक्छ। कलेजले उनी मृत भेटिए लगतै प्रहरीलाई खबर गरिएको भनेको छ, तर ओडिसाको पत्रिका संवादको अंग्रेजी संस्करणले भने उनी आफ्नो पुरुष साथीबाट दुर्व्यवहारमा परेको उल्लेख गर्दै मृत्युको एकिन कारण खोलिन सकेको उल्लेख गरेको छ। यही बीचमा सामाजिक सञ्जाल X-मा एउटा थ्रेड भाइरल भएको छ जसमा उनलाई एकजना व्यक्तिले दुर्व्यवहार गरेर शहर छाडेर भाग्न लागेको भनिएको छ। उनले आफूलाई जोगाउन खोजेकी थिइन्। केही महिना पहिले उनी सहयोग माग्दै कलेजका अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO-लाई भेट्न पनि पुगेकी थिइन्। थ्रेडमा भनिएको छ उनले त्यहाँ दुर्व्यवहारबारे खबर गरेकी थिइन्, मानसिक दुर्व्यवहार र सहन नसकिने दुःखहरूबारे, तर कलेजले केही नगरेका कारणले यस्तो घटना भएको त्यसमा उल्लेख गरिएको छ। एउटा जिन्दगी एक व्यक्तिको टक्सिसिटीले गरेर मात्र सकिएन, कलेजको लापरवाहीले पनि सकियो। उनले भनेका छन् अहिले जिम्मेवारी लिन छाडेर कलेजले घटनालाई ट्विस्ट गर्न खोजिरहेको छ, सत्यलाई छोपेर आफ्नो साख मात्र जोगाउन खोजिरहेको छ। अहिले प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई समेत सुरक्षा गार्ड र होस्टलका वार्डेनहरू प्रयोग गरेर दबाउन खोजिएको छ। प्रदर्शन बढ्दै गएपछि कलेजमा प्रहरी परिचालन गरेर स्थितिलाई साम्य पारिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। लम्सालको शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पताल पठाइएको छ। यो घटनापछि कलेजमा पढिरहेका नेपाली विद्यार्थीहरूसँग प्रशासनले छलफल गरेको छ र उनीहरूलाई परिस्थिति सामान्य नभएसम्म विदामा बस्न भनेको छ। यसैबीच प्रकृति लम्सालबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रदर्शन गरेका नेपालीहरूलाई उल्टै कलेजबाट निकालिएको एक विद्यार्थीले बताएका छन्। BIT चौथो वर्षका एक नेपाली विद्यार्थीले भने घटनाबारे छानबिन गर्न माग गर्दै नेपाली त्यहाँका अरू विद्यार्थीहरूले प्रदर्शन गरेका थियौं, प्रशासनले त्यसलाई दबाउन हामीलाई कलेजबाट निकालेको छ। उनका अनुसार कलेजमा करिब 1500 नेपाली विद्यार्थी अध्ययनरत थिए। लम्सालले कलेजमा पढ्ने एक युवकले आफूलाई लामो समयदेखि दुर्व्यवहार गर्दै आएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO-लाई निवेदन पनि दिएकी थिइन्, तर प्रशासनले गम्भीरतापूर्वक लिएको थिएन। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिउले प्रकृति लम्साललाई न्याय माग्दै भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। सोमबार साँझ लैनचौर स्थित भारतीय दूतावास अगाडि अनेरा सोभिउले प्रकृति लम्साललाई न्याय माग्दै प्रदर्शन गरेको हो। उनीहरूले प्रकृति लम्सालको मृत्युको छानबिन गर, गोर्खाले न्याय अन्याय सहन सक्दैन, मानवता विरोधी गतिविधि बन्द गर, अविलम्ब कूटनीतिक संवाद सुरु गर लगायतका पम्पलेट र नारा लगाएका थिए। यसअघि अनेरा सोभिउले भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT-मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणको छानबिन गर्न माग गरेको थियो। ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्, तर कलेजले मृत्युको घटनालाई ढाकछोप गर्न नेपाली विद्यार्थीलाई निकालिदिएको थियो भने उनीहरूमाथि कुटपिट पनि गरेको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयको होस्टलमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा कूटनीतिक पहल सुरु भइसकेको बताएका छन्। बीटेक पढिरहेकै नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि सो कलेजमा अध्ययनरत अन्य विद्यार्थीलाई पनि कलेजले दमन गरेको थियो। सो बारे वास्तविकता बुझ्न र नेपाली विद्यार्थीलाई परेको समस्या समाधानमा तत्परता लिन दिल्ली स्थित नेपाली राजदूत डाक्टर शंकर शर्मालाई निर्देशन दिएको पनि परराष्ट्र मन्त्री राणाले बताएका छन्। हामीले तत्कालै यस विषयलाई गम्भीर रूपमा लिएर कूटनीतिक पहल सुरु गरिसकेका छौं। यो घटनाका सन्दर्भमा मैले आज बिहानैदेखि सम्बन्धित निकायमा सम्पर्कमा रहेको छु, परराष्ट्र मन्त्री राणाले भनेका छन्। यस्तै सोमबार अपराह्न उनले नेपालका लागि भारतीय राजदूत श्री नवीन श्रीवास्तवसँग पनि कुरा गरेको जानकारी गराएका छन्। उहाँले पनि नेपाली विद्यार्थीहरूको सुरक्षाका लागि आफूले आवश्यक पहल र समन्वय गरिरहेको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री राणाले भनेका छन् यस विषयमा परराष्ट्र मन्त्रालयले पहल गरिरहेको छ र पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने नै छ। गृहमन्त्री रमेश लेखकले भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजीमा भएको घटनामा छात्रावासबाट निकालिएका विद्यार्थीको पढाइ र सुरक्षाको सुनिश्चितता भइसकेको जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले नेपाली दूतावासले आग्रह गरेसँगै उक्त विश्वविद्यालयको छात्रावासले विद्यार्थीलाई फर्कन आग्रह गरेको उल्लेख गरे। उनले नेपाली विद्यार्थीको सुरक्षाका लागि सरकार गम्भीर रहेको समेत बताए। उनले भने नेपाली विद्यार्थीलाई त्यहाँ छात्रावासबाट बाहिर पठाउने काम भयो, त्यसपछि हाम्रो दिल्लीस्थित दूतावास यसमा काम गरेको छ। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर नेपाली विद्यार्थीलाई फर्कनका लागि आग्रह गरेको छ र उनीहरूको पढाइ तथा सुरक्षाको समेत सुनिश्चितता गरेको छ। यो वक्तव्य हामीले प्राप्त गरेका छौं, उनले भने। प्रकृति लम्सालको मृत्युको घटनाको स्वतन्त्र छानबिन गर्नका लागि भारतस्थित हाम्रो दूतावासले भारत सरकारका सबै निकायको गम्भीर ध्यानाकर्षण गरेको र निष्पक्ष छानबिनका लागि आग्रह गरिएको उनले बताएका छन्। कार्यक्रमको बिल स्वीकृत नगरेको भन्दै बन्दीपुर गाउँपालिका 6 का अध्यक्ष बलबहादुर गुरुङले सचिवमाथि कुटपिट गरेका छन्। वडा अध्यक्ष गुरुङले वडा सचिव नवीन भुसालको घाँटी अठ्याउँदै चड्कन हानेका हुन्। वडा स्तरीय भलिबल कार्यक्रमको बिल स्वीकृत गर्न नमानेको भन्दै वडा अध्यक्ष गुरुङले आफूमाथि कुटपिट गरेको वडा सचिव भुसालले बताए। घटनाको 8 घण्टापछि प्रहरीले वडा अध्यक्ष गुरुङलाई पक्राउ गरेको छ। प्रत्यक्षदर्शी कर्मचारीका अनुसार सोमबार बिहान कार्यालय आएर वडा अध्यक्षले 9 माघमा सञ्चालन भएको वडा स्तरीय भलिबल कार्यक्रमको बिल स्वीकृत गर्न भनेका थिए। जवाफमा सचिव भुसालले कार्यक्रम स्वीकृत नगरिएकाले र शीर्षक नखुलाई आएकाले बिल स्वीकृत गर्न नसक्ने बताएका थिए। त्यसपछि जङ्गिएका वडा अध्यक्ष गुरुङले ठूलो कुरा गर्छस्, मलाई चिनेको छैनस्, मैले भनेपछि बिल पास गर्न के हो गाह्रो भन्दै धम्क्याएका थिए। तेस्रो वडा अध्यक्षका भलिबल प्रतियोगिताको अनुमानित लागत तयार नगरिएकोले शीर्षक र खर्च खुलाएर ल्याउन वडा सचिव भुसालले अध्यक्षलाई आग्रह गरे। यतिकैमा वडा अध्यक्ष गुरुङले वडा सचिवको घाँटी अँठ्याएर 3 झापड हानेको प्रत्यक्षदर्शी कर्मचारीले बताए। वडा सचिवको घाँटी र गालामा नीलडाम छ। उनलाई बन्दीपुर अस्पतालमा प्रारम्भिक उपचारपछि भरतपुर अस्पताल रिफर गरिएको बन्दीपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादवराज आचार्यले जानकारी दिए। बिलको विषयमा विवाद भएपछि वडा अध्यक्षज्यूले घाँटी अँठ्याएर झापड समेत हानेको भन्ने छ। वडा सचिवलाई थप उपचारका लागि भरतपुर अस्पताल रिफर गरिएको छ। अधिकृत आचार्यले भने वडा अध्यक्ष विरुद्ध इलाका प्रहरी कार्यालय बन्दीपुर, जिल्ला प्रशासन कार्यालय तनहुँमा उजुरी समेत दिइसकेका छौं। जिल्ला प्रहरी कार्यालय कास्कीले भने भलिबल कोर्टको विवाद समेत हुँदा हातपात भएको जानकारी आएको बताएको छ। वडा सचिवलाई उपचारका लागि पठाइएको छ र वडा अध्यक्षलाई नियन्त्रणमा लिएका छौं। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी राजु अधिकारीले भने उजुरी परेको भए पनि कुन कानून अनुसार प्रक्रिया अगाडि बढाउने भन्ने यकिन भइसकेको छैन। पक्राउ पर्ने अघि वडा अध्यक्ष गुरुङले मुखले नमानेपछि हातले जवाफ दिएको प्रतिक्रिया दिएका थिए। उनी आफैले 3 झापड हानेको स्वीकार समेत गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत आचार्यले वडा अध्यक्ष कप र भलिबल कोर्टको विषय समेत आएकाले बिल कति रुपियाँ बराबरको थियो र नमिलेको कुन विषय हो भन्ने पुष्टि हुन बाँकी रहेको बताए। गाउँपालिकाका कर्मचारीहरूले वडा सचिवमाथि घाँटी नै अँठ्याएर हातपात समेत भएकाले कडा कारबाहीको माग गरेका छन्। उनीहरूले ज्यानै मार्ने गरी आक्रमणमा उत्रिएका वडा अध्यक्षलाई जोगाउन राजनीतिक दबाव आउन सक्ने आशंका व्यक्त गरे। वडा अध्यक्ष गुरुङ एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। भुसाल गण्डकी प्रदेशबाट सिफारिस भई यही दशैंपछि मात्र बन्दीपुरमा हाजिर भएर वडा सचिवको जिम्मेवारी सम्हालेका थिए। सचिव भुसालज्यूको पहिलो नियुक्ति नै बन्दीपुरमा हो। उहाँलाई बुझ्न जान्न पनि सायद बाँकी नै होला। भुसाल भन्दा अगाडि वडा सचिव बनेर काम गरेकी सुनिता सापागाईले बताइन्। अध्यक्ष गुरुङले आक्रमण गरेपछि सचिव भुसाल फुत्किएर भाग्न सफल भएको त्यही वडाका कर्मचारीले बताएका छन्। वडा अध्यक्ष गुरुङले भने अध्यक्षका भलिबल प्रतियोगिता हुँदा सचिव विदामा रहेको र फर्किएर आएपछि बिल पास गर्न आग्रह गर्दा कमिसन खोजेको आरोप लगाएका छन्। यसैबीच तनहुँको बन्दीपुर गाउँपालिका भित्र कार्यरत कर्मचारीहरूले दोषीलाई कारबाही गर्दै शान्ति सुरक्षाको प्रत्याभूति गराउन माग गरेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै दोषीलाई कारबाही नगर्दासम्म सेवा प्रवाह गर्न असमर्थ रहेको बताएका छन्।
कार्यक्रमको बिल स्वीकृत नगरेको भन्दै बन्दीपुर गाउँपालिका शाखा अध्यक्ष बलबहादुर गुरुङले सचिवमाथि कुटपिट गरेका छन्। वडा अध्यक्ष गुरुङले वडा सचिव नवीन भुषालको घाँटी हटाउँदै चड्कान हानेका थिए। उक्त घटनाप्रति ध्यानाकर्षण गराउँदै गाउँपालिकामा कार्यरत कर्मचारीहरूले आफूहरूमाथि सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने बताएका छन्। राष्ट्र सेवामा समर्पित र प्रतिबद्ध राष्ट्र सेवा कर्मचारी वडा सचिवमाथि कार्यकक्षमै घाँटी निचोरी मुक्का प्रहार गरी घाइते बनाएको साथै ज्यान मार्ने धम्की समेत दिएको निन्दनीय घटनाप्रति यस कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। कर्मचारीले विज्ञप्ति मार्फत भनेका छन्। राष्ट्र सेवा कर्मचारीहरूमाथि यसअघि पनि समय समयमा यस्ता अमानवीय निन्दनीय घटनाहरू तथा हरकतहरू निरन्तर रूपमा हुँदै आएका छन्। शान्तिपूर्ण, विधिपूर्ण, तटस्थतापूर्ण कार्य गर्ने वातावरण नभएको र आफ्नो जीवज्यानमाथिको गम्भीर खतराको रूपमा लिएको उनीहरूले बताएका छन्। कर्मचारीको सुरक्षाको प्रत्याभूति र दोषी उप कारबाही नभएसम्मको लागि कार्यालयमा अति आवश्यक सेवा प्रवाह बाहेकका अन्य सम्पूर्ण सेवा प्रवाहका कार्य गर्न असमर्थ रहेको अवगत गराइन्छ, उनीहरूले विज्ञप्ति मार्फत बताएका छन्। यसैगरी तनहुका कर्मचारी संघ संगठनहरूले पनि दोषीलाई कारबाही गर्न माग गर्दै प्रशासनदेखि प्रहरी कार्यालयसम्मलाई ज्ञापन पत्र बुझाएका छन्। विद्यार्थीको गालामा तातो पन्यु डामेर यातना दिएको अभियोगमा पक्राउ परेकी शिक्षिका सुषमा श्रेष्ठलाई दोस्रो पटक पनि 5 दिन हिरासतमै राख्न जिल्ला अदालतले अनुमति दिएको छ। भीमा शान्तिनगर स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलको संस्थापक प्रिन्सिपल कृष्णदेव श्रेष्ठकी छोरी समेत रहेकी लेखापाल श्रेष्ठले 4 जना विद्यार्थीको गालामा तातो पन्युले डामेर यातना दिएको घटना सार्वजनिक भएपछि गत माघ 30 गते पक्राउ गरी पहिलो पटक 5 दिनको म्याद थप भएको हो। थप अनुसन्धानका लागि प्रहरीले सोमबार 10 दिन माग गरिएकोमा 5 दिन हिरासतमै राख्न अनुमति मिलेको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख पोषण थापाले जानकारी दिए। श्रेष्ठलाई बालबालिका विरुद्धको कसुरमा थप अनुसन्धान गर्न माग गरिएको र अदालतको बाल इजलासले अनुमति दिएको थापाको भनाइ छ। विद्यार्थीले जिस्काएको तथा होहल्ला गरेको भन्दै लेखापाल श्रेष्ठले पन्यु तताएर 4 जना बालकको गालामा डामेर यातना दिएको भन्दै परिवारले जाहेरी दिएका थिए। यो घटना सार्वजनिक भएसँगै चौतर्फी कारबाहीको माग गर्दै दबाव सिर्जना भएको थियो। शिक्षिकाबाट डामिने बालक 10 वर्ष उमेरका छन्। नेपाल प्रहरी सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको सभाको बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने सर्वसम्मतिले स्वीकृत गरेको हो। यो सँगै यो विधेयकमाथि सांसदहरूले संशोधन राख्ने बाटो खुल्ला भएको छ। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत हुनु अगाडि सभामा विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भएको थियो। छलफलमा सांसदहरूले विधेयकमा संघीयताको कार्यान्वयनको अवस्थाको खोजी गरेका थिए। अब सांसदहरूले यो विधेयकमाथि 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्नेछन्। सांसदहरूको संशोधन प्रस्तावसहित विधेयकमाथि दफावार छलफल हुनेछ। यो विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सोमबार विधेयकमाथि सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले अगाडि बढाएको हो। सवारी चालक अनुमति पत्र लाइसेन्स दिने अधिकार प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयलाई दिएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बागमती प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले यस्तो बताएका हुन्। उनले साथै प्रदेश सरकारको यातायात कार्यालयबाट लाइसेन्स दिने काम सुरु भएकाले अब यातायात विभागले लाइसेन्स नदिने बताए। उनले बागमती प्रदेशले छुट्टै सफ्टवेयर निर्माण गरी लाइसेन्स प्रिन्ट गरेर वितरण गर्ने तयारी गरिरहेको बताएका छन्। उनले भने लाइसेन्स दिने जुन यातायात विभागले गर्ने गरेको थियो अब प्रदेशले नै दिने गरिकन चाहिँ त्यो अधिकार हामीले प्रत्यायोजन गरेर लिएका छौं र यो पनि एउटा खुसीको कुरा हो। अब विभागले लाइसेन्स दिँदैन तपाईलाई, अब दिने भनेको 7वटा प्रदेशले दिने गरी अधिकार प्रत्यायोजन गरेको छ। त्यसमा अब बागमती प्रदेशले पनि लाइसेन्स प्रिन्ट गर्ने हिसाबले अगाडि बढिरहेका छौं र त्यसका लागि छुट्टै सफ्टवेयर विकास गरेका छौं। मन्त्री महर्जनले बागमती प्रदेशले 1000 जनालाई रोजगारी सृजना गर्ने गरी काम अघि बढाएको बताए। उनले श्रम तथा रोजगार मन्त्रालय जमानी बसेर बैंक मार्फत युवाहरूलाई 5 लाख रुपियाँ दिने व्यवस्था गर्न लागि पनि बताए। उनले भने बागमती प्रदेशमा 1000 जनालाई रोजगारी सृजना गर्ने गरी काम अघि बढाइरहेका छौं, जसलाई कर्जा सुरक्षण कोष र उहाँको पार्टनरशिपमा र त्यसपछि हामी श्रम तथा रोजगार मन्त्रालयमा जमानी बस्ने हिसाबबाट त्यो कार्यक्रम ल्याउन खोजिरहेका छौं। त्यो कार्यक्रमको मोडालिटी के हो भन्दाखेरि 5 लाख रुपियाँ बैंकको तर्फबाट हामी जमानी बसेर युवाहरूलाई दिन्छौं। मन्त्री महर्जनले युवाहरूले रोजगार तालिम लिइसकेपछि थोरैमा मासिक 30,000 देखि कामको योग्यता अनुसार पैसा कमाउने बताए। तत्कालका लागि 500 युवा यस्तो रोजगारको अवसरमा भाग लिन सक्ने उनको भनाइ छ। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेन मिटर ब्याजका उजुरी रहेको गृह मन्त्रालयले जनाएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले यसबारेमा जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू अहिले पनि रहेको बताए। उनले उजुरीहरूलाई फर्स्योट गर्ने कुरामा मन्त्रालयले तीव्रताका साथ काम गरिरहेको बताए। त्यस्तै सहकारी ठगीका मुद्दा आर्थिक वर्ष 2081-82 को माघ 24 गतेसम्म 48 वटा दर्ता भएको बताए। उनले 43 जना पक्राउ पर्नका साथै 5 अर्ब भन्दा बढीको
बिगो रकम माग दावी गरिएको बताए। सहकारी सम्बन्धी मुद्दामा 350 जना मानिस फरार रहेको बताए। मन्त्रालयले बेरोजु फर्स्यौटलाई शून्य बनाउन काम गरिरहेको बताए। उनले भने 2079-80 मा 11 अर्ब बिगो दावी गरेर 93 वटा मुद्दा विभिन्न जिल्लामा सहकारी ठगेका छन्। 208 जना पक्राउ परेका थिए भने 553 जना फरार थिए। 2080-81 मा पनि 101 मुद्दा दर्ता भएका छन्। 294 जना मानिस पक्राउ परेका छन्। 870 भन्दा बढी प्रति अभियोजन गरिएको छ। 11 अर्ब 68 करोड भन्दा बढी रकम माग दावी गरिएको छ। 2081-82 को माघ 24 गतेसम्म 48 वटा मुद्दा दर्ता भएका छन्। 43 जना पक्राउ परेका छन्। 350 जना मानिस फरार छन्। 5 अर्ब भन्दा बढीको बिगो रकम माग दावी गरिएको छ। उनले सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, साइबर अपराधका घटनाहरू अत्याधिक बढेको र सरकारले नियन्त्रणका लागि काम गरिरहेको बताएका छन्। नेपाल प्रहरी विधेयकले प्रदेश प्रहरी सेवाको गठन र सेवा सञ्चालनको बाटो खोल्ने सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनीहरूले नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उनीहरूले यस्तो बताएका हुन्। विधेयकले प्रहरीले भोग्दै आएका कानूनी जटिलताहरूलाई समाधान गर्ने उनीहरूको विश्वास छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रहरी सेवालाई थप प्रभावकारी बनाउन र एकीकृत गर्न आएको विधेयकको स्वागत गर्दै सरकारलाई धन्यवाद दिए। लामो समयसम्म पनि प्रहरी सम्बन्धी कानून नबन्दा नियमावलीहरूलाई आफू अनुकूल संशोधन गर्ने प्रवृत्तिको विकास भएको उनको भनाइ छ। विधेयकका कतिपय दफाहरूमा संशोधन गर्नुपर्ने भए पनि संसदीय समितिमा छलफलका क्रममा आवश्यक छलफल गर्न सकिने उनले बताएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले संविधानले संघ र प्रदेशका आफ्नै प्रहरीको व्यवस्था गरेको बताए। उनले प्रहरी विधेयकले प्रदेशहरूलाई आफ्नै प्रहरी बनाउन सहज वातावरण तयार गर्ने बाटो खोल्ने विश्वास व्यक्त गरे। प्रहरी विधेयक संघीयता कार्यान्वयनसँग समेत जोडिएको विषय भएकाले अत्यन्त महत्त्वपूर्ण रहेको उनको भनाइ छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर सन्दा कार्की भण्डारीले नेपाल प्रहरी नागरिकको सुरक्षा, कानूनी शासन र शान्तिको आधार भएको बताइन्। उनले नागरिकले प्रहरी देख्दा राज्यको उपस्थिति महसुस गर्ने भएको कारण यसलाई थप प्रभावकारी बनाउन जरुरी रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले केही प्रहरी अधिकारीहरूलाई राज्यले सौतेनी आमाको छोराको जस्तो व्यवहार गर्ने गरेको आरोप लगाए। उनले सरकारले डीएसपी भइसकेका प्रहरी कर्मचारीलाई इन्सपेक्टरको तालिम गर भन्ने गरेको टिप्पणी गरेका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन तयारी सम्बन्धमा छलफल भएको छ। सोमबार सिंहदरबार स्थित समितिको सभाहालमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन तयारी सम्बन्धमा छलफल भएको हो। बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको सभापति सोनाम गिल्जेन शेर्पाले जानकारी दिएका छन्। गृह मन्त्रालयले नीतिगत र कानूनी सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्रालय र मन्त्रालय मातहत निकायबाट पछिल्लो समय भएको कार्य सम्पादन सार्वजनिक गर्दै प्रवक्ता रामचन्द्र तिवारीले कानूनी र नीतिगत रूपमा हामीले बलियो संरचनाहरू तयार नभई गुणस्तर काम नहुने कारण नीतिगत र कानूनी सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिए। उनले भने अहिले गृह मन्त्रालयले खास गरेर वर्तमान सरकार र माननीय मन्त्रीज्यूले निर्देशन गरे अनुसार गृह मन्त्रालयले अहिले सबैभन्दा पहिले नीतिगत र कानूनी सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। जबसम्म कानूनी र नीतिगत रूपमा बलियो संरचनाहरू तयार गर्दैनौं तबसम्म काममा गुणस्तर हुँदैन, त्यो कामले नतिजा राम्रो दिँदैन भन्ने आधारमा काम गरिरहेका छौं। त्यस्तै उनले चालू आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा देशभर 11,338 सवारी दुर्घटना भएको पनि जानकारी गराए। उनका अनुसार साउनदेखि पुससम्म भएका सवारी दुर्घटनामा परि 1,233 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयका अनुसार गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको 6 महिनामा सडक दुर्घटनाको संख्या घटेको भए पनि मृत्यु संख्या भने बढेको छ। गत वर्ष साउनदेखि पुससम्म 12,856 वटा सवारी दुर्घटना भएको थियो, जसमा 1,233 जनाले ज्यान गुमाएका थिए। यस वर्ष साउनमा 1,628 वटा सवारी दुर्घटना भएका छन्, जसमा 152 जनाको मृत्यु भएको छ। भदौमा 1,619 सवारी दुर्घटना भएकोमा 174 जनाले ज्यान गुमाएका छन्। यसैगरी असोजमा 1,873 सवारी दुर्घटना भएका छन्, त्यसमा 200 जनाले ज्यान गुमाएका छन्। कार्तिकमा 1928, मङ्सिरमा 2014, पुसमा 2,276 वटा सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परि कार्तिकमा 258 जना, मङ्सिरमा 252 जना र पुसमा 197 जनाको मृत्यु भएको छ। अभिनेता राजेश हमालले आफ्नो खुबी पहिचान गरेर अघि बढ्न युवाहरूलाई सुझाव दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पहिले आफ्नो क्षमता पहिचान गर्ने र त्यसपछि सोही अनुसारको काम गर्नुपर्ने बताएका हुन्। आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त्यसले कुनै पनि क्षेत्रमा तपाईले योगदान दिन सक्नुहुन्छ। उनले भने कुनै पनि क्षेत्रले तपाईलाई प्रतिफल दिन सक्छ, तर यो सहज छैन, त्यसको लागि मेहनत गर्नुपर्छ। कुनै पनि कुरा गर्दा मेहनत नगरी सम्भव हुँदैन। गर्ने क्षमता र अवसर पाए म
म गर्न सक्छु भन्ने आत्मविश्वास छ भने तपाईँ आफै उदाहरण बन्नुहुनेछ। उनले ऊर्जावान समयको सदुपयोग गर्न पनि आग्रह गरे। उनले थपे, यहाँहरू भोलि कुनै पनि क्षेत्रमा लाग्न चाहनुभयो भने आत्मविश्वासका साथ लाग्नुहोस्। तपाईँहरूसँग ऊर्जा छ, समय छ, यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला। आफ्नो प्यासनमा लागि पर्नुहोस्। धनुषा प्रहरीले जिल्लाका विभिन्न स्थानहरूबाट लागु औषध खैरो हिरोइन सहित 3 जनालाई पक्राउ गरेको छ। सोमबार पत्रकार सम्मेलन मार्फत जिल्लाको विभिन्न स्थानबाट बरामद भएका लागु औषधको बारेमा जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आइतबार धनुषाको गणेशमान चारनाथ नगरपालिका स्थित बालुवा खोलामा लागु औषध खैरो हिरोइन बिक्री वितरण भइरहेको सूचनाको आधारमा ढल्केबरबाट खटेको प्रहरीको टोलीले खैरो हिरोइन जस्तो देखिने पदार्थ 39.190 ग्राम सहित मोटरसाइकलमा सवार 25 वर्षीय राजेश यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका भुवनेश्वर तिवारीले जानकारी दिए। त्यस्तै गत 29 गते जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 21 कुर्थामा चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार अस्फाक राइन र सलमत अलीलाई 5.6 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने लागु औषध पदार्थसहित पक्राउ गरेको उनले जानकारी दिए। फागुन 4 गते जनकपुर धाम वडा नम्बर 8 स्थित न्यू अनुष्का ट्रेडर्स मनी ट्रान्सफरबाट स्रोत नखुलेको 47,84,635 रुपियाँ बरामद भएको छ। उक्त रकम कसको र कहाँबाट आयो भन्ने विषयमा जनकपुर धाम वडा नम्बर 8 बस्ने जेनिस कुमार शाहलाई अनुसन्धानका लागि हिरासतमा लिएको एसपी तिवारीले जानकारी दिए। त्यस्तै सोही दिन वडा नम्बर 8बाट 10 लाख नेपाली रुपियाँसहित भारत सीतामढी बस्ने 42 वर्षका जामुन नायकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ परेका सबैजनालाई अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बैंकिङ सेक्टर बढेपछि मात्रै समग्र बजार बढ्ने विश्वास लगानीकर्तामा छ। लगानीकर्तामा बैंकिङ सेक्टरले नै बजारलाई माथि लैजान सक्छ भन्ने विश्वास हुनुको प्रमुख कारण नै हाइक्याप कम्पनी र सेक्टरको बलियो शक्ति हो। यो सेक्टरमा सूचीकृत सबै कम्पनी हाइक्याप मानिन्छन् र सीमित व्यक्ति वा समूहले सेक्टरको एउटा कम्पनीलाई समेत प्रभाव पार्न मुस्किल पर्छ, जसले गर्दा साधारण लगानीकर्तामा पनि यो सेक्टर बढेपछि बजारप्रति विश्वास बढ्ने गर्छ। सोमबार धेरैपछि बैंकिङ सेक्टर 2% भन्दा धेरै बढ्यो। नेप्से परिसूचक जम्मा 1.1% बढ्दा बैंकिङ सेक्टर 2.1% बढ्यो। बेला बेलामा नेप्से भन्दा राम्रो प्रदर्शन गर्ने भएकै कारण बैंकिङ सेक्टरका कम्पनी पनि कारोबारका लागि उपयुक्त हुने गरेको देखिँदै आएको छ। साउन 31 गते 3000 अङ्क पुगेको नेप्से परिसूचक त्यसयता घट्दै पुस 16 गते 2576.50 अङ्कसम्म झरेको थियो। पुस 16 पछि नेप्से परिसूचक हायर लो हायर हाई ट्रेन्डमा अघि बढेको छ। सोमबार फागुन 5 गते 2727 अङ्कमा पुगेको छ। बैंकिङ सेक्टर भदौ 6 गते 1712 अङ्कसम्म पुगेको थियो। त्यसपछि घट्दो ट्रेन्डमा रहेको सेक्टर माघ 14 गते 1331 अङ्कसम्म झर्यो। माघ 14 पछि यो सेक्टरले पनि बढ्दो लयको संकेत देखाएको छ। हाल 1387 मा छ। साउनको अन्तिममा बजार 3000 पुग्दा बैंकिङ सेक्टरले नै प्रमुख भूमिका खेलेकाले अहिले फेरि यो सेक्टर चल्ने बित्तिकै बजारले फड्को मार्ने लगानीकर्ताको भनाइ छ। बैंकिङ सेक्टर मात्रै नभई अरू सेक्टरका ठूला कम्पनीले पनि पछिल्ला दिनमा राम्रो लय समातेका छन्। नेपाल पुनर्बीमा कम्पनी, हिमालयन रि-इन्स्योरेन्स दुवै कम्पनी सोमबार 3% भन्दा धेरै बढे। हाई कम्पनीहरू निफ्रा, एचआईडीसीएलमा सोमबार केही करेक्सन देखिए पनि विगतका दिनमा छोटो समयमै यी कम्पनीको मूल्य राम्रो बढेको थियो। मिड र हाई क्याप कम्पनी नचलेसम्म बजार पनि माथि जान सक्दैन। सस्तो मूल्यमा पनि रहेकाले अब तीनै कम्पनीले नै बजार माथि लैजाने विश्वास छ, ढुङ्गानाले भने। सोमबार 10 अर्ब बढीको कारोबार हुनुले पनि बजार बढ्ने संकेत दिएको लगानीकर्ताको टिप्पणी छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 29.87 अङ्क अर्थात् 1.10% बढेको छ। सो अङ्कको वृद्धिपछि 2727 अङ्कमा कायम भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 47 करोडको कारोबार भएकोमा सोमबार 10 अर्ब 4 करोडको कारोबार भयो। 166 कम्पनीको मूल्य बढ्दा 74 को घट्यो भने 4 को स्थिर रह्यो। बैंकिङ सेक्टरमा आएको मूल्यखेप वृद्धिका कारण यस दिन समग्र बजार बढ्यो। पुँजीकरणका आधारमा सबैभन्दा ठूलो सेक्टर रहेकाले बैंकिङको प्रभाव बढी पर्दछ। यो सेक्टर आज नेप्से भन्दा बढी 2.1% बढ्यो। त्यस्तै विकास बैंक 0.33, होटल तथा पर्यटन 2.29, लगानी 0.20, जीवन बीमा 0.89, उत्पादन 0.77, माइक्रो फाइनान्स 2.45, निर्जीवन बीमा 1.07 र अन्य समूह 2.47% बढे। व्यापार 1.27, हाइड्रोपावर 0.15 र फाइनान्स 0.87% घटे। 6 कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, कुथेली बुखरी स्मल हाइड्रोपावर, एक्सल डेभलपमेन्ट बैंक, गार्डियन माइक्रोलाइफ इन्स्योरेन्स र दिव्यश्वरी हाइड्रोपावर छन्। हालै सूचीकृत गार्डियनको मूल्य प्रति किता 586 रुपियाँ 30 पैसा पुगेको छ। सप्तकोशी विकास बैंकको मूल्य 10% नै घट्यो। सेन्ट्रल फाइनान्सको 4.5, ग्रिन डेभलपमेन्टको 4.2 र बेस्ट फाइनान्सको 3.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी, सीईडीबी होल्डिङ्स, एनआरएन इन्फ्रास्ट्रक्चर, रिलायन्स फाइनान्स र युनाइटेड इडी मर्दी हाइड्रोपावर क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनसँगको युद्ध अन्त्य गर्न अमेरिका र रुसबीच हुने वार्तामा आफूलाई नबोलाइएको भन्दै युक्रेनले आपत्ति जनाएको छ। युक्रेनका लागि अमेरिकी विशेष राजदूत कीथ केनाङले सोमबार साउदी अरेबियामा हुने वार्तामा युक्रेनले भाग लिने बताएका थिए, तर यो वार्तामा युक्रेनको कुनै पनि प्रतिनिधिमण्डल उपस्थित नहुने बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेन सामेल नभएको युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता स्वीकार्य नहुने बताएको खबरमा उल्लेख छ। यसअघि व्हाइट हाउसका मध्यपूर्व प्रतिनिधि स्टिभ विटकफले साउदी अरेबियाको भ्रमण गर्ने पुष्टि गरेका थिए। उनको भ्रमणको उद्देश्य युक्रेनमा चलिरहेको युद्ध अन्त्य गर्न अमेरिका र रुसबीचको पहिलो वार्ता हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्ध अन्त्य गर्ने बारेमा फोनमा कुरा गरेका थिए। त्यसपछि उनले छलफल अगाडि बढाउन दुवैजना चाँडै भेट्ने बताएपछि युक्रेन युद्धका बारेमा छलफल तीव्र भएको हो। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुस युक्रेन युद्ध अन्त्य गर्ने कुनै पनि वार्तामा युरोप र कियेभ हिस्सा हुने बताएका छन्। शान्ति वार्तामा युरोप र युक्रेनलाई बाहिर राखिने विषय उजागर भइरहँदा अमेरिकी विदेश मन्त्रीले यस्तो बताएका हुन्। CBSसँगको एक अन्तर्वार्तामा रुबियोले युद्ध अन्त्यको वार्ता अझै गम्भीरतापूर्वक सुरु नभएको जिकिर गर्दै वार्ता अघि बढेको खण्डमा युक्रेन र अन्य युरोपेली मुलुकलाई पनि समावेश गर्ने स्पष्ट पारे। उनले यसै साता साउदी अरबमा हुने भनिएको वार्तामा युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन कति गम्भीर छन् भनेर हेर्ने मौका समेत भएको बताए। यस्तै विदेश मन्त्री रुबियोले एक बैठक मात्र युद्ध अन्त्यका लागि पर्याप्त नहुने पनि स्पष्ट पारे। वार्ताको औपचारिक प्रक्रिया सुरु गर्नका लागि युक्रेन, रुस र अन्य सम्बन्धित पक्षहरूसँग छलफल गरिने उनको भनाइ छ। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोन वार्ता गरेका थिए, जसमा दुवै पक्षले युद्ध अन्त्य गर्ने इच्छा व्यक्त गरेको ट्रम्पले बताएका थिए। व्हाइट हाउसका मध्यपूर्व प्रतिनिधि स्टिभ विटकफले रुसी अधिकारीहरूसँग वार्ता गर्न अघि साउदी अरबको भ्रमण गर्नेछन्। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा तीर्थयात्री बोकेको बस पल्टँदा 12 जनाको मृत्यु र 15 जना घाइते भएको प्रहरी स्रोतले जनाएको छ। प्रान्तको खैरपुर जिल्लाको राष्ट्रिय राजमार्गमा तीव्र गतिका कारण चालकले गाडीको नियन्त्रण गुमाएपछि दुर्घटना भएको हो। पूर्वी पन्जाब प्रान्तबाट तीर्थयात्रामा धार्मिक उत्सव मनाउन सेहवान शहर जाँदै गरेका यात्रुहरू जिल्लाका स्रोतहरूले बताए। महिला र बालबालिका लगायत घाइतेहरूलाई नजिकैको अस्पतालमा सारिएको छ, जसमध्ये धेरैको अवस्था गम्भीर रहेको स्रोतहरूले बताएका छन्। खराब मर्मत सम्भार गरिएका सडकहरू, सडक सुरक्षा नियमहरूको उल्लङ्घन र लापरवाह ड्राइभिङका कारण पाकिस्तानमा बारम्बार सडक दुर्घटनाहरू हुने गर्दछन्। चिनिया वैज्ञानिकहरूले जीन सम्पादन प्रयोग गरेर कोएन्जाम COQ10 उत्पादन गर्न सक्ने नयाँ प्रकारको चामल विकास गरेका छन्, जसले उपभोक्ताहरूलाई मुटुको स्वास्थ्यका लागि पोषक तत्त्वहरू प्रदान गर्दछ। COQ10 हाम्रो शरीरले प्राकृतिक रूपमा उत्पादन गर्ने एन्टिअक्सिडेन्ट हो र यो समग्र स्वास्थ्यको लागि, विशेष गरी मुटुको स्वास्थ्यका लागि आवश्यक छ। मानिसहरूको उमेर बढ्दै जाँदा यो बोसो घुलनशील एन्टिअक्सिडेन्ट उत्पादन गर्ने शरीरको क्षमता घट्दै जान्छ, जसको अर्थ आहारमा अतिरिक्त पूरकहरू थप्नु लाभदायक हुन सक्छ। यद्यपि चामल जस्ता अनाज खाद्य बालीहरू साथै केही तरकारी र फलफुलहरूले मुख्यतया COQ9 संश्लेषण गर्दछन्। अब पालो खेल खबरको। सोमबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपालले सुखद सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले किर्गिस्तानलाई 1-0 गोल अन्तरले पराजित गर्यो। 11औं मिनेटमा बिमला चौधरीले गरेको एकमात्र गोल खेलको निर्णायक गोल साबित भयो। मैदानको दायाँ भागबाट सविता राणा मगरको पासमा उत्कृष्ट क्रसमा यस्तै उत्कृष्ट हेडर गोल गर्दै बिमलाले नेपाललाई खेलमा अग्रता दिलाएकी थिइन्। खेल अवधिभर किर्गिस्तानलाई दबावमा राखेको नेपालले त्यसपछि पनि गोल थप्न सकेन। कम्तीमा आधा दर्जन पटक गोलको नजिक पुगेर पनि नेपाली स्ट्राइकर बललाई जाली चुमाउन सके। यो जितसँगै नेपालले स्पष्ट 3 अङ्क हासिल गरेको छ। यसअघि सोमबार दिउँसो भएको खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले हराउँदै विजयी सुरुवात गरेको थियो। आउँदो महिना सुरु हुने 18औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। मार्च 22 देखि सुरु हुने IPL का लागि भारतीय क्रिकेट बोर्ड BCCI ले खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पहिलो खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्नेछन्। पहिलो खेल कोलकातामै हुनेछ। त्यसैगरी दोस्रो खेल मार्च 23 को दिउँसो सनराइजर्स हैदराबाद र राजस्थान रोयल्सको बीचमा हुनेछ भने त्यही दिन बेलुका मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्नेछन्। त्यस्तै मार्च 24 मा दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स तथा मार्च 25 मा पंजाब किङ्स र गुजरात टाइटन्सले आफ्नो पहिलो खेल खेल्नेछन्। फाइनल खेल मे 25 मा कोलकाताको इडेन गार्डन्समा हुनेछ। गएको संस्करणको फाइनलमा सनराइजर्स हैदराबादले हराउँदै कोलकाताले तेस्रो पटक उपाधि जितेको थियो। ललितपुरको ढोलाहिटीमा बुधबार एकदिने ललितपुर महिला फुटसल प्रतियोगिता हुने भएको छ। राष्ट्रिय युवा संघ नेपाल ललितपुर जिल्ला समितिको आयोजनामा हुने प्रतियोगितामा जिल्लाका विभिन्न क्लब र एकाडेमी बीच प्रतिस्पर्धा हुने समितिका अध्यक्ष आरबी शर्माले जानकारी दिए। उनका अनुसार फागुन 11 गतेबाट सुरु हुने तेस्रो संस्करणको केपी ओली कप फुटसल प्रतियोगिताको जानकारी दिने उद्देश्यले ढोलाहिटीको विनायक स्पोर्ट्स कम्प्लेक्समा महिला फुटसल प्रतियोगिता आयोजना गर्न लागि हो। महिला फुटसल प्रतियोगितामा स्वयम्भूको प्रगति युथ क्लब, एम्बेसडर फुटबल क्लब, ललितपुर फुटबल
एकाडेमी, हरिसिद्धि स्पोर्ट्स क्लब, पुष्पाञ्जली फुटसल एकाडेमीले प्रतिस्पर्धा गर्ने उनले बताए। विजेताले 20,000 तथा उपविजेताले 10,000 नगद प्राप्त गर्नेछन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा फागुन 11 गतेबाट तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिता पनि सुरु हुँदैछ। 19 गतेसम्म हुने प्रतियोगितामा ए डिभिजन क्लब र विदेशी क्लब गरी 10 टोलीको सहभागिता हुने युवा संघले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले यी 10 तरिकाले बढाउन सकिन्छ दिमागको क्षमता, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। कहिलेकाहीँ कुनै ठाउँ वा व्यक्तिको नाम सम्झने प्रयास गर्दा जति गरे पनि त्यो याद हुँदैन। यस्तो समस्याले धेरैलाई सताएको हुन सक्छ। व्यक्तिको उमेर ढल्दै जाँदा, खास गरी वृद्ध अवस्थामा स्मरण शक्तिमा ह्रास हुनु स्वाभाविक हो। मानिसको सम्पूर्ण ज्ञान, सिप, विचार, आचरण, हरेक कार्य, व्यक्तिगत पहिचान तथा व्यक्तित्व आदि सबै कुरा स्मरण शक्तिमा निर्भर रहन्छ। तर केही कुरामा ध्यान दिइयो भने जहिले पनि र जुन उमेरमा पनि दिमागलाई पहिले भन्दा तेज र बलियो बनाउन सकिन्छ। व्यायामले मस्तिष्कको क्षमतालाई सुधार गर्छ। व्यायामले मस्तिष्क कोषहरू बीचको सञ्चारलाई सुधार गर्छ। कार्डियो व्यायाम गर्दा अधिक अक्सिजन प्राप्त हुन्छ र यदि यी व्यायामहरू बाहिर गरिएको छ भने भिटामिन डी पनि प्राप्त हुन्छ। शारीरिक गतिविधि बढाउँदा मस्तिष्कमा रक्त सञ्चार पनि बढ्छ। यसले मस्तिष्कको नयाँ न्युरोन्स बनाउँछ र मस्तिष्कको प्लास्टिसिटी बढाउँछ। यसले मेमोरी र संज्ञानात्मक कार्यलाई बढाउँछ। केही गतिविधिका साथ सम्झने। केही गतिविधिको साथ केही काम गरेमा सम्झने सम्भावना बढी हुन्छ। उदाहरणका लागि यदि कुनै प्रस्तुतिकरण वा भाषण दिनु छ भने त्यसका लागि तयारी गर्दा हिँड्दै वा नाच्दै आफ्ना नोटहरू कण्ठ गरियो भने त्यो छिटो याद हुन्छ। सन्तुलित आहार। दैनिक जति चिनी र क्यालोरी खाइन्छ त्यसको 20% सिधै मस्तिष्कमा जान्छ। त्यसैले मस्तिष्कको कार्यशैली ग्लुकोजको स्तरमा निर्भर हुन्छ। यदि चिनीको मात्रा नियन्त्रण गरिएन भने दिमाग अन्यलमा पर्न सक्छ र मस्तिष्कको कार्यशैली उल्टै प्रभावित हुन सक्छ। केमिकल डोपामाइन निकाल्ने खानेकुरा खानु मस्तिष्कका लागि राम्रो हुन सक्छ। मस्तिष्क कोशिका बोसोबाट बनेको हुन्छ, त्यसैले खानामा बोसोको प्रयोग पनि गर्नुपर्छ। साथै ड्राई फ्रुट, गेडागुडी, नास्पति र माछा जस्ता खानेकुरा मस्तिष्कका लागि राम्रो हुन्छ। तनाव व्यवस्थापन। तनाव मस्तिष्कका लागि राम्रो हुन्छ किनकि मस्तिष्कले आपतकालीन अवस्थामा मात्र छिटो सोच्छ, तर लामो समयसम्म तनावमा रहनु मस्तिष्कका लागि राम्रो होइन। त्यसैले समय समयमा एकान्तमा रमाउनु राम्रो हुन्छ। यसले मनलाई आराम मिल्छ, तर यस समयमा मस्तिष्कको अर्को भाग प्रयोग गर्न सकिन्छ। यो दिमागको त्यो भाग हो जुन दिनमा सपना देख्नमा प्रयोग हुन्छ। यो स्मरण शक्ति कायम राख्नका लागि धेरै महत्त्वपूर्ण हुन्छ। मानसिक व्यायाम। जसरी शारीरिक व्यायाम शरीर र मानसिक स्वास्थ्यका लागि आवश्यक हुन्छ, मानसिक व्यायाम पनि दिमागका लागि आवश्यक हुन्छ। मानसिक व्यायामले मस्तिष्कको न्युरल जडानलाई बलियो बनाउँछ। पजल, चेस जस्ता खेल खेल्नु, नयाँ भाषा सिक्नु वा नयाँ सिप विकास गर्नु मस्तिष्क शक्ति बढाउने राम्रो तरिका हो। नयाँ चुनौती खोज्ने। दिमागलाई स्वस्थ राख्नका लागि यसलाई चुनौती दिइरहनु र नयाँ चिजहरू सिक्न प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ। यसको मतलब नयाँ भाषा वा नयाँ कला सिकेर आफ्नो मस्तिष्कको क्षमता बढाउन सक्नुहुन्छ। यदि यो सबै गर्न सक्षम हो भने साथी र परिवारका सदस्यहरूसँग अनलाइन गेम खेलेर पनि दिमागलाई चुनौती दिन सकिन्छ। सङ्गीत सुन्ने। सङ्गीतले दिमागमा जादुई प्रभाव पार्छ। कसैलाई गीत सुन्दा सम्पूर्ण शरीर सक्रिय भएको महसुस हुन्छ। सङ्गीत सुन्नुको फाइदा स्मरण शक्ति कम हुने अवस्थामा पनि प्रभावकारी देखिएका छन्। पढ्ने र सुत्ने। केही नयाँ कुरा पढियो भने दिमागमा 2वटा कोषहरूको तार जोडिन्छ। केही समय पढेर सुत्दा यो सम्बन्ध बलियो हुन्छ र जे पढिन्छ त्यो मेमोरीमा समाहित हुन्छ। त्यसैले स्मरण शक्तिका लागि निद्रा सबैभन्दा महत्त्वपूर्ण कारक हो। त्यसैले सुत्नु अघि चलचित्र वा डरलाग्दा कथाहरू हेर्नबाट जोगिनुपर्छ। कुनै ज्ञानवर्धक किताब पढेर सकारात्मक अनुभव लिएर सुत्नुपर्छ। ध्यानले स्मरण क्षमता बढाउँछ, जसले कुनै पनि काम राम्रो तरिकाले गर्न सक्षम बनाउँछ। दैनिक ध्यान गरेर सानो सानो कुरा सम्झन सकिन्छ। ध्यानले मस्तिष्कमा ग्रे पदार्थको मात्रा बढाउँछ, जसले मेमोरी र भावनालाई नियन्त्रण गर्छ। पर्याप्त निद्रा। सुत्दा मनलाई आराम मिल्छ। यस समयमा यसले दिनभरि प्राप्त जानकारीलाई प्रशोधन गर्दछ, मेमोरी बनाउँछ र विषाक्त पदार्थहरू हटाउँछ। निद्रा धेरै महत्त्वपूर्ण छ। यदि 5 घण्टा कम सुतियो भने मानसिक रूपमा सतर्क हुन सकिँदैन। त्यसैले दैनिक 6 देखि 8 घण्टा सुत्नुपर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दिमागको क्षमता बढाउने 10 तरिकाहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म
अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पल पलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।